नेपाल सरकारको आर्थिक वर्षको 2079-80 को नीति तथा कार्यक्रमको विषयमा तपाईँले मैले आज जानकारी दिँदैछु र यो जति पनि साथीहरूले भिडियो हेरिराख्नु भएको छ तपाईँका लागि यो समसामयिक जानकारी हुनसक्छ र तपाईँले पुरा भिडियो हेर्न सक्नुहुन्छ। यो नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमको विषयमा तपाईँले म त्यसका केही तथ्यहरूको विषयमा पनि जानकारी दिँदैछु। यो संसदमा प्रस्तुत गर्ने व्यक्ति चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ र त्यसैगरी संसदमा प्रस्तुतको मिति भनेको यो 79 को जेठको 10 गते प्रस्तुत भएको थियो संसदमा र यो प्रमुख प्राथमिकता यो आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा प्रमुख प्राथमिकतामा चाहिँ समुन्नत नेपाल भन्ने परेको छ र समुन्नत नेपाल त्यसैगरी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा जम्मा 145 वटा बुँदा रहेका छन्। 145 वटा बुँदा र यो आर्थिक वर्ष 2079-80 का नीति तथा कार्यक्रमहरूका मुख्य परीक्षा मुख्य तथ्यहरू यस्ता रहेका छन्। तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। स्थानीय अर्थतन्त्रलाई राष्ट्रिय अर्थतन्त्रसँग आबद्ध गर्ने आर्थिक समृद्धिको अधिकारी तयार पारिने, विक्रम सम्वत 2087 भित्रै दिगो विकास लक्ष्य प्राप्त गर्ने एवं मध्य आय भएको मुलुकमा स्तर उन्नति हुने, सन् 2026 मा अति कम विकसित मुलुकबाट विकसित मुलुकमा स्तर उन्नति हुने, ठुला आयोजना बाहेक अन्य आयोजना प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गरिने, सङ्घ प्रदेश र स्थानीय तहको समायोजनमा प्राकृतिक स्रोतको समन्वयिक वितरण गरिने, विप्रेषणलाई औपचारिक माध्यमबाट भित्र्याउन उपयुक्त व्यवस्था गरिने, सार्वजनिक खरिद सम्बन्धी कानुनमा सुधार गरिने, पूर्व तयारी नभएका र योजना आयोगले सिफारिस नगरेका योजनाहरूलाई बजेट छुट्याइने छैन, हालसम्म लक्षित जनसङ्ख्याको 96% पहिलो र 85% पूर्ण मात्राको खोप लगाइएको छ भने करिब 38 लाख नागरिकलाई खोपको अतिरिक्त मात्रा लगाइनेछ। अब कृषि सम्बन्धी के व्यवस्था गरिएको छ तथ्यहरू हामी यहाँ हेरौँ। बिउ बिजनमा आत्मनिर्भरताका लागि जोड दिने, नयाँ राष्ट्रिय कृषि नीति तर्जुमा गरिने, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको मध्यावधि मूल्याङ्कन गरिने, धान, मकै, आलु, स्याउ जस्ता बालीको उत्पादन वृद्धिका लागि विशेष कार्यक्रम ल्याइने, रबर खेतीका लागि कार्यक्रम ल्याइने, रासायनिक मलको व्यवस्थापन सहज बनाउने, कृषिमा सूचना प्रविधिको विकास गरिने, कृषि तथा पशुधन बिमाको कार्यक्रम प्रभावकारी बनाइने, कृषि बिमामा भएको क्षतिको क्षतिपूर्ति दिइने, कृषि बालीमा भएको क्षतिको क्षतिपूर्ति दिइने, नेपाली कृषि उपजको मूल्य प्रतिस्पर्धी बनाइने, नेपाली कृषि उपजको मूल्य प्रतिस्पर्धी बनाइने। अब सिँचाइ सम्बन्धी हेरौँ। सिँचाइ आयोजनाहरूलाई अगाडि बढाइने, नदीजन्य वस्तुको सङ्कलन गरी प्रयोगमा ल्याइने, तटबन्ध गरी 600 हेक्टर जमिनमा उकास गर्ने, तटबन्धन गरी 600 हेक्टर जमिन उकास गरिने, आगामी वर्षमा 22,200 हेक्टर सिँचाइ सुविधा पुर्याइने, आगामी वर्षमा 22,200 हेक्टर सिँचाइ सुविधा पुर्याइने, चालु आर्थिक वर्षको प्रथम 10 महिनासम्म थप 12,600 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने, हिमताल विस्फोटको जोखिम न्यून गर्न सङ्खुवा सभा र मनाङमा हिमतालहरूको जल सतह घटाउने, हिमताल विस्फोटको जोखिम न्यून गर्न सङ्खुवा सभा र मनाङमा हिमतालहरूको जल सतह घटाउने। अब भूमि सुधारमा के व्यवस्था गरिएको छ हेरौँ।
मुक्त कमैया हचुवा मुक्त कमैया हरुवा चरुवा समेतका लागि उत्पादन रोजगारीका कार्यक्रम ल्याइने। निकुञ्जका छेउछाउमा बसोबास गरिरहेका विपन्नका लागि लक्षित कार्यक्रम ल्याइने। नाप जाँच गर्न बाँकी घर जग्गा धनीलाई जग्गा धनी दर्ता पूर्जा उपलब्ध गराइने। भूमि वर्गीकरण गरी सङ्घ प्रदेशको भूयोजना तर्जुमा गरिने। तोकिएको उद्योगका लागि जग्गाको हदबन्दी हटाउन कानुनी व्यवस्था गरिने। भूमि प्रशासनलाई झन्झट मुक्त बनाइने। भूमि प्रशासनलाई विद्युतीय प्रणालीमा रूपान्तरण गरिने। एकीकृत जग्गा मूल्याङ्कन पद्धति विकास गरिने। घर जग्गा कारोबारमा एकीकृत नीति ल्याइने। नेपाल ट्रस्टको सम्पत्तिको खोजबिन र प्रयोगमा ल्याइने। जियोलजिकल म्याप तयार पारिने। अब उद्योग व्यापारबाट कृषि वन खानी क्षेत्रमा फार्म टु इन्डस्ट्री ल्याइने। कृषि वन खानी क्षेत्रमा फार्म टु इन्डस्ट्री ल्याइने। तुलनात्मक लाभ भएका उत्पादनशील क्षेत्रमा विदेशी लगानी भित्र्याउन प्रोत्साहन गरिने। आयात प्रतिस्थापन गरी समुन्नत अर्थतन्त्र बनाउन 10 वर्षीय अभियान सञ्चालन गरिने, जसका लागि प्रधानमन्त्री समुन्नत अर्थतन्त्र कार्यक्रम सञ्चालन गरिने। मेक इन नेपाल र मेड इन नेपाल कार्यक्रम सञ्चालन गरिने। पर्यटनमा पर्यटकीय स्थलको विविधीकरण गर्ने, रोजगारी बढाउने, स्थानीय सामानको प्रवर्धन गर्ने। लुम्बिनी पशुपति र जनकपुरलाई धार्मिक क्षेत्रलाई थप विकास गरिने। अनि कपिलवस्तुको तौलिराकोटलाई विश्व सम्पदा सूचीमा राखिने। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण ढाँचा तयार गरिने। सुर्खेतको रामघाटमा विमानस्थल निर्माण गरिने। अब सडक यातायाततर्फ हेरौँ। महेन्द्र राजमार्गलाई 4 लेनको बनाउन द्रुत रूपमा काम गरिने। कालीगण्डकी कोशी कर्णाली कोरिडोरको निर्माणलाई निरन्तरता दिइने। देशभर थप 300 पुल बनाइने। दोधारा चाँदनी जोड्ने पुल निर्माण गरिने। अब सहरी विकासबाट हेरौँ र सहरी विकासमा दोधारा चाँदनी सहर विकासका कार्यक्रम अघि बढाइने। काठमाडौँ उपत्यकाको एकीकृत गुरु योजना बनाइने। अब विद्युतमा हेरौँ। यो आर्थिक वर्षको प्रथम 10 महिनासम्म थप 639 मेगावाट विद्युत उत्पादन भएको। आगामी वर्षमा थप 715 मेगावाट विद्युत थप हुने। 415 केभीए क्षमताका प्रसारण लाइनलाई निर्माण गरिने र विद्युत वितरण भरपर्दो बनाइने। आगामी वर्ष थप 25,000 घर परिवारलाई विद्युत सेवा उपलब्ध गराइने। बुढीगण्डकी आयोजना नेपालभित्रकै लगानीबाट बनाइने। निजी क्षेत्रको सहकार्यमा विद्युतीय साधनका लागि चार्जर स्टेसन बनाइने। सञ्चार सूचना प्रविधिको विकासलाई अभियानका रूपमा अघि बढाइने। व्यावसायिक रूपमा सञ्चालित सामाजिक सञ्जाललाई कानुन र करको दरमा ल्याइने। अनि कृष्णप्रसाद भट्टराई आम सञ्चार प्रतिष्ठान स्थापना गरिने। अनि वनमा कार्बन व्यापारबाट थप लाभ लिने। वन विनाशलाई सन् 2030 सम्म शून्यमा पुर्याउने गरी कार्य गरिने। जलवायु परिवर्तनसँग सम्बन्धित कार्यहरू अघि बढाउन अलग निकाय बनाइने। वृक्षारोपणलाई अभियानका रूपमा अगाडि बढाइने। वनको दिगो व्यवस्थापन गरी वन पैदावारमा आत्मनिर्भर गर्ने। वन्यजन्तु उद्यम विस्तार गरिने। बहुमूल्य जडीबुटीको व्यवस्थापन गरिने। चुरे क्षेत्रको संरक्षण गर्न उच्च प्राथमिकता दिइने। चुरेको माथिल्लो र तल्लो क्षेत्रलाई ध्यान दिएर कार्यक्रम अघि बढाइने। जलाधार क्षेत्रहरूको संरक्षण र व्यवस्थापन गरिने। अनि सीमा क्षेत्रमा वर्षेनी हुने डुबानलाई हल गरिने। अब महिला बालबालिका र ज्येष्ठ नागरिकमा हेरौँ के व्यवस्था गरिएको छ। सडक बालबालिका मुक्त अभियानलाई निरन्तरता दिइने।
बाल सुधार गृहहरू निर्माण गरिने, ज्येष्ठ नागरिकका लागि कल्याणकारी योजना बनाइने, अन्तर्राष्ट्रिय गैर सरकारीको यो अनुगमन गरिने, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको मूल्याङ्कन अथवा अनुगमन गरिने। शिक्षामा के व्यवस्था गरिएको छ हेरौँ। कि विद्यालयमा शिक्षक र विद्यार्थीको अनुपातका आधारमा शिक्षाको व्यवस्था गरिने, दिवा खाजा कार्यक्रम कक्षा 8 सम्म विस्तार गरिने, विद्यालयमा स्वास्थ्य परिचालिकाको व्यवस्था गरिने, गुम्बा मदरसाका लागि दिँदै आएको अनुदानलाई पुनरावलोकन गरिने, कक्षा 9 देखि स्नातकसम्मको पाठ्यक्रममा परिमार्जन गरी सिपमूलक विषय थप गरिने, पढ्दै कमाउँदै कार्यक्रमलाई थप विस्तार गरिने र त्यसै गरी शिक्षासँग सम्बन्धित आयोग परिषदको पुनरावलोकन गरिने, सरकारी कार्यक्रमका अनुसन्धानका लागि विश्वविद्यालयबाट गर्न प्राथमिकता दिइने, प्रत्येक प्रदेशमा कम्तीमा 2वटा मेडिकल कलेज स्थापना गरिने, डडेलधुरामा मेडिकल कलेज स्थापना गरिने। अब खेलकुदमा हेरौँ। खेलाडीको तालिम र प्रोत्साहनमा ध्यान दिइने, पर्वतीय खेलकुदको अन्तर्राष्ट्रिय प्रतियोगिता गरिने, प्रत्येक प्रदेशमा एउटा प्रशिक्षण सुविधा सहितको अन्तर्राष्ट्रिय मैदान बनाउने। स्वास्थ्यमा अस्पतालमा हुने मृत्युको अनिवार्य अडिट गर्ने, चिकित्सक र स्वास्थ्यकर्मीको सुरक्षा गर्ने, स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी बनाइने, 5 देखि 11 वर्षका बालबालिकालाई कोभिड विरुद्धको खोप लगाउन सुरु गरिने, प्रदेशका सबै अस्पतालमा सरकारी स्तरमै रक्त सञ्चार सेवा सञ्चालन गरिने। श्रममा श्रम बजारको माग बमोजिमका जनशक्ति उत्पादन गरिने, विदेशबाट फर्केका व्यक्तिलाई उनीहरूको योग्यता बमोजिम रोजगारी गर्न प्रोत्साहित गरिने, सबै श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिने, बाल श्रमिकको उद्धार र पुनर्मिलनका लागि कार्यक्रम सञ्चालन गरिने, वैदेशिक रोजगारीसँग सम्बन्धित श्रम सम्झौतालाई पुनरावलोकन गरिने र भैरवा र पोखराबाट पनि श्रमिकका लागि सेवा उपलब्ध गराइने। अब सार्वजनिक सेवा र सुविधा अन्तर्गत कर्मचारीबाट सम्पादन हुने कार्यहरूका लागि प्रोत्साहन गरिने, सूचना प्रविधिको प्रयोगलाई सरल बनाइने, सङ्घीय निजामती सेवालाई एक अर्कामा गाभ्ने वा समायोजन गरिने, नेपाली सेनाको व्यावसायिक दक्षता अभिवृद्धि गरिने, सेनाका लागि लत्ता कपडा र सामग्री देशभित्रै उत्पादन गरिने, सिपाहीका लागि आवासको व्यवस्था गरिने, सुरक्षा निकायको क्षमता वृद्धि गरिने, अध्यागमन र सीमा सुरक्षालाई आधुनिक र प्रविधि मैत्री बनाइने, अनि कारागारलाई सुधार गृहका रूपमा विकास गरिने र खुला कारागारको व्यवस्था गर्नेतर्फ पहल गरिने, संसदमा विचाराधीन नागरिकता विधेयकलाई जति सक्दो चाँडो अघि बढाइने, राष्ट्रिय परिचय पत्रलाई थप प्रभावकारी बनाइने। संवैधानिक निकायहरू, निर्वाचन सम्बन्धी कानुनहरू एकीकृत गरिने, विदेशमा रहेका नेपाली नागरिकलाई मतदान गर्ने व्यवस्था गरिने, भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई स्रोत साधन युक्त बनाइने। वैदेशिक सम्बन्ध रहेको छ। ऐतिहासिक तथ्य प्रमाणका आधारमा सीमासँग सम्बन्धित बाँकी रहेका कार्यहरू पुरा गरिने, आर्थिक कूटनीतिलाई बढावा दिने, विदेशमा अलपत्र वा समस्यामा परेका नेपालीलाई सहयोग गर्ने, विद्युतीय राहदानी सहज रूपमा उपलब्ध गराइने, गैर आवासीय नेपालीलाई डिजिटल परिचय पत्र दिइने आदि रहेका छन्। र जति पनि साथीहरूले हाम्रो भिडियो हेर्नुभयो धन्यवाद दिन चाहन्छु। हामी यस्तै समसामयिक कुराहरूलाई पनि जानकारी दिने र लोकसेवाको खरदार नायक सुब्बा शाखादेखि तयारी गर्ने साथीहरूका लागि पनि हामी भिडियो बनाइरहेका छौँ। हवस् त साथीहरू, हाम्रो यो भिडियोबाट पनि हामी पनि छुटिन्छौँ र तपाईँ अहिलेसम्म पनि एजुकेसन क्युरोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। धन्यवाद।